इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट तपाईहरुलाई हार्दिक नमन छ र देश विदेशमा संसारका कुनामा छरिएर बस्नु भएका आफन्त कुटुम्ब परिवारमा पनि मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। आज मैले आमाको कोखदेखि लिएर तपाईको मसान घाट सम्ममा तपाईको मृत्यु सम्म जन्मदेखि मृत्यु सम्ममा धनु राशिका सम्पूर्ण व्यक्तिहरुका लागि भूत भविष्य कस्तो रहन्छ र यहाँहरुका पाइला पाइलाका भविष्यवाणीहरु हजारौं भविष्यवाणीहरु लिएर म उपस्थित भएको छु र धनु राशिको यदि हुनुहुन्छ भने भिडियोलाई लाइक शेयर कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। हामी अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर आज उपस्थित भएका छौं। कस्तो हुन्छ यहाँहरुको भविष्य, कस्तो हुन्छ यहाँहरुको जीवन र रोग ऋण शत्रु घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा परिवार आफन्त यस्तै गरी तपाईँका शत्रुहरू अनेक क्षेत्रका हरेक भविष्यवाणीहरू पाइला पाइलामा उठ्नेदेखि बस्नेसम्म बस्नेदेखि खानेसम्म आफ्ना कर्म नित्य कार्यहरू र नक्षत्रको अनुसार यहाँको स्वभाव रुचि आदि सबै कुराहरू लिएर म उपस्थित भएको छु। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट गरिदिन पनि म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु र 33 कोटि देवताहरूले सदा सदा यहाँहरूलाई रक्षा गरून् कल्याण गरून्। थोरै लामो हुनसक्छ, पुरा जन्मदेखि मृत्युसम्मको भविष्यवाणी हो। यहाँहरूले लाइक सेयर र कमेन्ट गरिदिन अनुरोध गर्दछु म। आउनुहोस् त आज हामी धनु राशिका बारेमा चर्चा गर्नेछौँ। धनु राशि एक धनुको ताम्दो चढाउँदै गरेको पुरुषको आकृति हो। यस राशिका स्वामी देवगुरु बृहस्पति हुनुहुन्छ। देवगुरु बृहस्पति नवग्रहका गुरु हुनुहुन्छ। गुरुलाई निकै शुभ ग्रह मानिन्छ। यस राशिका व्यक्तिहरू खुल्ला विचार भएका र जीवनको मूल्यलाई जान्ने, जीवनको सङ्केतलाई जान्ने, जीवनको अर्थलाई जान्ने, जन्म र कर्मको अर्थलाई जान्ने, जीवनलाई बुझ्न सक्ने क्षमता धनु राशिका व्यक्तित्वहरूका लागि विशेष हुने गर्छ। यिनीहरू अरूको बारेमा जानकारी लिने र तिनका असल स्वभावलाई अनुकरण गर्न सक्ने क्षमता यिनीहरूमा पूर्ण हुन्छ। यिनीहरू रमणीयता मनपर्छ। यिनीहरूलाई घुम्न फिर्न रमाइलो गर्न अत्याधिक मनपर्छ र यिनीहरू रमणीयता मनपर्ने भएको कारणले निडर साहसी आत्मबल र अत्याधिक मनोकामसी र स्पष्टवादी हुने गर्दछन्। स्पष्टवादी हुने भएका कारणले यदाकार यिनीहरूको क्रियाकलापले अदबको भावनामाथि ठेस पुग्न सक्छ। धनु राशिका व्यक्तिहरूका कारणले गर्दा यिनीहरू सत्यताका पक्षपाती हुन्छन्। जुनसुकै कुरालाई पनि तथ्यको कसौटीमा तोलने प्रयास गर्दछन् भने त्यसैले यिनीहरूको मित्रत्वको सङ्ख्या अलिकति थोरै हुन्छ। शत्रुहरू अलिकति बढी हुन्छन्। रिस र डाहा गर्नेहरूको जीवनमा अलिकति बढी हुन्छ। यिनीहरूले गरेको प्रगति देख्ने जल्ने धेरै हुने गर्दछन् भनेर शास्त्र सहितको प्रमाण मैले यहाँहरूको बिचमा लिएर उपस्थित भएको छु। यिनीहरू विशेष गरेर त्यसैले यिनीहरूको मित्र कम भए तापनि युवा अवस्थामा यिनीहरू धर्म कर्म रीति रिवाज सांस्कृतिक आदि संस्कारभन्दा टाढा रहन्छन्। प्रयास यस राशिका पुरुष जातक मध्य कण्ठका हुने गर्दछन्। कैलो कपाल ठुला ठुला आँखा र सहनशीलता र धैर्यताका कमी पनि यी राशिमा हुने गर्दछ। जसका कारणले गर्दा धैर्यतामा कहिलेकाहीँ कमी हुने कारणले अत्यन्त महत्त्वपूर्ण अत्यन्त सर्वश्रेष्ठ कार्यहरू पनि खुत्कन सक्छन्। यसकारणले यो राशिका व्यक्तिले त्यस्तो कर्म त्यस्ता कार्यहरू भुलेर नगर्नुहोला। यो तपाईँको कमजोरी तपाईँको गल्ती हो जसले तपाईँलाई अगाडि बढ्नमा दिँदैन। यसै सम्बन्धमा पेसा व्यापार व्यवसाय पढाइ आदिका कारण पनि प्रेम जीवन र घरसाई जीवनलाई तिस्कार गर्ने गर्दछन् यस धनु राशिका व्यक्तित्वहरूले। त्यसैले यिनीहरूको घर संसारको सिर्जनता प्रयास र पेसा जुन व्यापार व्यवसाय छ ढिलो भएको देखिन्छ र फेरि यिनीहरूको केही समयपछि धेरै ठुलो ठुलो प्रगतिहरू र उन्नतिहरू सफलता यिनी राशिहरूलाई अवश्य नै प्राप्ति हुने गर्दछ। यद्यपि यिनीहरूको दाम्पत्य सम्बन्ध कुनै किसिमको त्रुटि र वा गुनासो पाइँदैन। आफ्ना कर्तव्य जिम्मेवारीलाई राम्ररी पालना गर्न सक्ने यस राशिमा जन्मने स्त्रीहरू सामान्यत लामो खुट्टा भएकै कुरा राख्ने भन्दा पनि अर्काका कुरा राम्रोसँग सुन्न सक्ने खुल्ला इमान्दार र व्यवहार मनमा कुनै छलकपट नभएका गृहिणीहरूमा मात्र सीमित रहने गर्दछ र यसै गरी अर्को कुरामा भौतिक सुखको महत्त्वलाई बुझ्न सक्ने सामान्यता यस धनु राशिका व्यक्तित्वहरूमा रहन्छ। सुख र सम्पन्न बिताउने जीवन बिताउने यिनीहरूमा निर्णय गर्न सक्ने क्षमताको अभाव हुन्छ। कहिलेकाहीँ कुनै पनि कुराको दोधारमा रही यिनीहरूले अभाव हुने गर्दछ भन्ने कुराहरू देखाउँछ। त्यसैले कुनै पनि निर्णय लिन ढिलाइ हुन्छ। कतिपय कार्यहरू कर्महरू अवसरहरू गुमाउन सक्छन्। यिनीहरू अरूले गरेको काममा
हस्तक्षेप गर्न रुचाउँदैनन्, आफू पनि स्वतन्त्र नै रहन चाहन्छन्। धनु राशिमा जन्म हुने जातकको राशि समी देवगुरु बृहस्पति हुन्। देवगुरु बृहस्पति दिवस स्वभाव सगर पित प्राकृतिक क्षेत्रीय वर्ण पुष्ट भरिला देह सुन्दर र स्वरूप मन्द कोमल वचन र पूर्व देश र दयालु स्वभावका हुने गर्दछन्। धनु राशिका व्यक्तित्वहरू तीनवटा नक्षत्र मिलेर बनेको हुन्छ। तीनवटा नक्षत्रमा पर्छन् मूल नक्षत्र, पूर्वसाढ नक्षत्र र उत्तरसाढ नक्षत्र। नौवटा नामका पहिला अक्षरहरू मिलेर बनेको हुन्छ। यी नामहरू हुन् ए, यो, भ, भि, भु, ध, फ, डा, वे। यी अक्षरहरूबाट तिनवटा अक्षर नक्षत्र मिलेर तपाईँको भविष्यवाणी फरक फरक हुन सक्छ र नामको पहिलो अक्षर अनुसार र नक्षत्रको अनुसार तपाईँको भविष्य फरक हुन सक्छ। यो सम्पूर्ण बेग्लै बेग्लै हुने भएका कारणले म नक्षत्र समेतको तपाईँको लागि जानकारी दिनेछु। यदि तपाईँको नाम पहिलो अक्षरबाट ए, यो, वा, बी अक्षरबाट तपाईँको नामको पहिलो अक्षर सुरु भएको छ भने तपाईँको मूल नक्षत्र हुन्छ धनुराशि हुन्छ। यिनीहरू ज्ञान शिक्षाका मामिलामा सञ्चित हुन्छन्, साथै व्यापार व्यवसायिक सिपमूलक र शिक्षाप्रति आकर्षण हुने गर्दछन्। खेलकुदमा पनि गहिरो रुचि हुने गर्छ र देखिन्छ। विस्फोटक आदि बारुदी खालका भयानक डर लाग्दा हात हतियारप्रति बढी यी व्यक्तिहरूलाई आकर्षित हुने र शुभचिन्तक र मित्रहरूको सङ्ख्यामा प्रशस्त हुन्छ धनुराशिका व्यक्तिहरूका लागि मूल नक्षत्रमा जन्मनेहरूका लागि। यसै समग्रमा यिनीहरू आफ्नो व्यवसाय जीवनलाई फेरि रहन मन गर्दछन् र इमान्दार रहन्छन्। ईश्वरप्रति आस्था हुन्छ, बुद्धिमान हुन्छन् र नियमप्रति विश्वास राख्ने खाले हुन्छन्। धनुराशिका मानिसहरूसँग अत्यन्त मधुर सम्बन्ध राख्ने गर्दछन् र अत्यन्त मिलनसार स्वास्थ्यका मामिलामा भाग्यशाली मानिन्छ। सामान्यत स्वास्थ्य रहन्छ र मजबुत दृढ विचारधाराका मालिक हुन्छन्। सामाजिक क्रियाकलाप र यसै गरी उल्लेखनीमा सहभागिता जनाउँछन्। त्यसैले यस मूल नक्षत्र धनुराशिभित्र जन्मेका व्यक्तिहरूले आफ्ना क्रियाकलाप र सद्गुणका माध्यमबाट प्रसिद्ध आर्जन र नाम दाम इज्जत कमाउँछन्। मित्रत्वको सङ्ख्या अत्याधिक हुन्छ, पठन पाठन तीक्ष्ण हुने गर्दछ, दर्शन शास्त्रमा पनि विशेष रुचि हुन्छ। विद्वान व्यक्तिका रूपमा यिनको पहिचान र गणना हुन्छ। आदर्शवादी सिद्धान्त मार्गचित्रलाई पन्छाउने बानी हुन्छ। धन र मानमध्ये एउटा कुनै रोज्नु पर्यो भने मान सम्मानलाई रोज्ने गर्दछन् धनुराशिका व्यक्तिहरू मूल नक्षत्रमा यदि तपाईँको जन्म भएको छ भने। बन्द व्यवहार व्यवसाय जागिर नोकरी दुवै पक्षमा सफल हुने व्यक्तिहरू धनुराशिका व्यक्तिहरू हुन्। तर व्यापार व्यवसायको तुलनामा जागिर नोकरी गर्न मन पर्छन्। जहाँ जुन अवस्थामा भए पनि आफ्नो क्षेत्रमा सर्वस्व स्थापन गर्न पुग्छन्। शारीरिक श्रमका तुलनामा बुद्धिको प्रयोग गर्नु यिनको विशेषता हो। बल र घमण्ड भन्दा बुद्धिको प्रयोग गरेर काम गर्ने प्राथमिकता हो। आध्यात्मिक प्रति झुका भएका हुनाले जति पनि धनुराशिका व्यक्तित्वहरू हुन्छन् र विभिन्न कार्यकारीमा सहभागी हुन्छन्, समाजमा अत्याधिक मान सम्मान हुन्छ र प्रसिद्ध हुन्छन्। सांसारिक जीवन सुखीले भरिपूर्ण हुन्छन्। भौतिक सुख सुविधाले युक्त जीवन बाँच्ने मनुष्य हुन्छन्। समाजमा उच्च वर्गको व्यक्तिहरूसित मित्रता गर्ने गर्दछन्। ईश्वरीय सत्तामा हृदयदेखि विश्वास गर्न सक्ने क्षमता यस मूल नक्षत्र धनुराशिभित्र जन्मने व्यक्तिहरू हुने गर्छन्। यस नक्षत्रका जातकले ईर्षालु प्रवृत्ति छलछाम ठगी र गैरकानुनी मार्गलाई त्याग्नुपर्छ, नत्र यिनीहरूको जीवनमा अत्यन्त कष्टकारी आउन सक्छ। किनकि यो नक्षत्र गणमूल नक्षत्र हो। यस नक्षत्रमा बालबालिकाको जन्म भयो भने जन्मकाल 27 दिनभित्र मूल गण शान्ति गर्नुपर्छ, गण्डमूल शान्ति गर्नुपर्छ। यो प्रचलन आजबाट होइन धेरै समयबाट चल्दै आएको छ। बाल अवस्था गण्डमूल शान्ति गरिएको छैन भने जीवनमा विशेष गरेर एकपल्ट गण्डमूल शान्ति गर्नु नै उत्तम हुन्छ। निर्देश्य यस नक्षत्र अधिपति देवता स्वामी ग्रह केतु मूल नक्षत्र जातकका व्यक्तिहरूलाई राक्षसहरू वा नीच शूद्र देवता व्रत पूजा गर्दा फलिफाप हुन्छ भन्ने शास्त्रले जनाउँछ। सालको रुखलाई मूल नक्षत्रको प्रतीक मानी यस नक्षत्रको नक्षत्रमा जन्मने व्यक्तिले वृक्षको पूजा गरी रोपण गरी पालन पोषण गरी कतै घरको आसपास खाली ठाउँमा त्यो बिरुवा रोपेर स्याहार सुसार गरेमा जीवन अत्याधिक फलदायक र
सुख शान्तिसँग सम्पन्न हुन्छ भन्ने कुराहरू दर्शाउँछ। यसै गरी अब तपाईँको भू धा ध फा डी ड अनि ढ है ढ अनि ए नामबाट तपाईँको यदि अक्षरहरू सुरुवात भएको छ भने यो पूर्व शारद धनु राशिमा पर्ने गर्दछ। यिनीहरू हाँसमुख अनि ख्यालठट्टा मन पराउने व्यक्ति हुन्छन्। आफ्नो परिवार र टोली छिमेकी समेत सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्दछन्। आफ्नो मित्र र परिवारबाट परिवारजनबाट प्रशस्त सहयोग प्राप्ति गर्ने गर्छन्। साथै कसैको सहयोग गर्नु पर्यो भने यिनीहरू आफू पनि पछि पर्दैनन्। इमान्दार त हुन्छन्, हृदय विशाल हुन्छ। यसै समग्रमा पूर्वसारा नक्षत्र धनु राशिमा जन्मने व्यक्तिहरूले हृदय विशाल र एवं उदार हुन्छ। सबैप्रति प्रेम भाव हुन्छ। व्यक्तिमा रहेको यस गुणका कारण समाजमा अत्याधिक आदर सम्मान प्राप्त गर्छन्, आशावादी हुन्छन्। जीवनमा कठिन भन्दा कठिन परिस्थिति आउँदा पनि आशाको त्यत्रो विशेष गरेर कुनै पनि नराखिकन समातेर बस्न सक्ने कुनै पनि एउटा परिस्थितिलाई यिनीहरूको खुबी हुन्छ र सधैँ प्रसन्न र खुसी रहने प्रयास गर्छन्। स्वभावले विनम्रता हुन्छन् एवं विभिन्न कला अभिमान रुचि राख्ने गर्दछन्। धनु राशिका पूर्वसारा नक्षत्रमा जन्म लिने व्यक्तिहरू साहित्यको रुचि र सोख पनि हुन्छ। कुनै विषयको असल जानकार सत्यता आचरण रहन्छ तथा शुद्ध हृदयका व्यक्ति र मालिक हुन्छन्। यिनलाई आदर्श मित्र मान्ने गरिन्छ किनभने जोसँग मित्रता गर्छन् उपरान्त यिनीहरू प्राणसम्मत पुग्नमा पनि यिनीहरू मित्रत्वको पालना गर्दछन्। भनेको कुरा पुरा गर्छन्, यिनीहरूले धोका दिँदैनन्। आजीविका दृष्टिकोणले पूर्वसारा नक्षत्र धनु राशिमा जन्मेका व्यक्तिहरू जुनसुकै क्षेत्रमा सम्बन्धित पुग्छन् त्यसको उच्च स्थानको उच्च पद पुग्न समर्थन हुन्छन्। यसमा धनको कमी हुँदैन। सुख सुविधाले परिपूर्णता आरामदायक जीवनको आनन्द र उपयोग गर्दछन्। अध्यात्मप्रति आकर्षित हुन्छन् तर अध्यात्मको गहिराईमा पुग्न यिनीहरू सजिलै अलिकति गाह्रो हुन्छ किनभने सुखको कामना गर्दछन्। माङ्गलिकता या सांसारिकतामा रमाउने यिनीहरू गर्दछन्। निराशालाई आफूमाथि हावी हुन नदिने स्वभाव भएको यिनलाई ओजस्वी व्यक्ति भन्ने र मान्ने गरिन्छ। यस नक्षत्रका अधिपति देवता आँप र जलका देवता हुन्। यस नक्षत्रका स्वामी शुक्र ग्रह हुन्। नक्षत्रको यस नक्षत्रका जातक राशि स्वामी पनि शुक्र ग्रह नै हो र पूर्वसारा नक्षत्र परेको पूर्व शुभ मुहूर्तमा दही सातुले भरिएको भाँडो दान गर्ने प्रचलन छ। पूर्वसारा नक्षत्रमा जन्मिएका व्यक्तिले पानी जल देवता निरिषितको व्रत पूजा राम्रोसँग गर्ने शुभ मानिन्छ। अशोकको रुखलाई पूर्वसाराको नक्षत्रको प्रतीक मानी यस नक्षत्रमा जन्म लिने व्यक्तिले अशोकको वृक्ष पूजा गर्नुपर्छ। अन्यथा तपाईँको जन्मिएको आफ्नो कुनै घरमा या आसपासमा त्यसको रुखरुपी पालन पोषण गरेमा जीवनमा अत्याधिक सफलता ही सफलता यस राशिले प्राप्त गर्ने गर्दछ। यसै गरी धनु राशिको उत्तर सारा नक्षत्रमा यदि तपाईँको जन्म भएको छ, नाम रहेको छ वे हो ज जी, यदि यीबाट तपाईँको नाम प्रारम्भ हुन्छ, उत्तर सारा नक्षत्रभित्र पर्नुभएको छ, यी चारवटा अक्षरमध्ये सुरुका भेबाट अझ तपाईँको नाम यसमा मकर राशिमा पनि जान्छ यो नक्षत्र, र तपाईँको लागि भे नामबाट यदि तपाईँको जन्म भएको छ भने सुरुवातमा तपाईँको लागि धनु राशि हुने गर्दछ। यिनीहरू सुन्दर आकर्षण तीक्ष्ण र मान मास्तिकवान लाजमान्य तथा उच्च व्यवसाय युक्त व्यक्ति धनु राशिका हुने गर्छन्। साथै उत्तम व्यवहार भएको एवं किसिम किसिमका खुबी र कलाले परिपूर्ण व्यक्तिगत हुन्छ। स्वाभिमानी हुन्छन् नै साथै निर्णय लिन सक्ने उच्च क्षमता पनि हुन्छ। आफ्ना विरोधीहरूलाई सजिलै प्रस्तुत लाउन सक्दछन्। धार्मिक परोपकारी स्वभावका हुन्छन्। परिवारका सदस्यहरू अझ सन्तानले असाध्यै मन पराउँछन्। पारिवारिक जीवन सुख शान्तिपूर्ण हुन्छ। रोषै स्वभावका व्यक्ति हुन्छन्। हाँसखेल र मनोरञ्जन औधि मनपर्ने गर्छ। स्वयं संस्कारी हुन्छन् र प्राचीन परम्परा नियमको पालना गर्छन् र विधि कानुनप्रति पूर्ण निष्ठा आशावादी र हुन्छन् भने जस्तो सुकै परिस्थितिमा पनि हार मान्दैनन्। अगाडि आउने चुनौती हिम्मतसँग लड्ने सक्ने क्षमता
यस उत्तरसार नक्षत्र धनु राशिमा जन्म लिने व्यक्तिहरूका लागि हुने गर्दछ शिक्षा पठन पाठन दृष्टिकोणले विचार गर्दा चलाक हुन्छन्। शिक्षा र अध्ययनमा गहिरो रुचि राख्ने गर्छन्। कतिपय विषयमा गहिरो ज्ञान राख्ने गर्दछन्। विषय विशेषको विद्वान मानिन्छ। आजीवका दृष्टिकोणले जागिर नोकरी व्यापार व्यवसाय दुवै सफल हुन्छन् र प्रतिष्ठा हुन्छन्। कठिन परिस्थितिलाई पनि हाँसी हाँसी सामना गर्नु यिनीहरूको वैशिष्ट्य हो। त्यसैले अनुहारमा निराशता भावना कहिल्यै देखा पर्दैन। प्रत्येक व्यक्तिसित प्रेमभाव र आफ्नोपन दर्शाउने गर्दछन् र समग्रमा आफ्नो स्वभाव भएको यो गुणका कारण सामाजिक र सम्बन्ध कायम राख्दछन्। जनसेवा राजसेवा समाजसेवा कुलको प्रतिनिधि देशका प्रतिनिधि गाउँ समाजका प्रतिनिधि प्रत्येक व्यक्तिहरूका लागि यिनीहरूले विशेष गरेर परोपकारी कार्यमा सहभागी हुनु मुख्यता रहने गर्दछ। परिणाम मत समाजमा गरिमापूर्ण स्थान प्राप्त गर्ने मित्रताको दायरा ठुलो हुने देखिन्छ। मनैदेखि मित्रताको भावना व्यक्त गर्दछन्। मित्रबाट पारम्परिक सहयोग र सहायता प्राप्त गर्छन्। धन र यसै गरी व्यवहारको राम्रो एउटा सम्भावना हुन्छ। यिनलाई धनको कमी हुँदैन। जीवनमा धनको कमी नहुने भएका कारणले यिनीहरू कुनै बेला परिस्थितिवश धनको अभाव भइहाल्यो भने पनि यिनीहरू आफ्नो बुद्धि र हिम्मत उपयोगी गरेर परिस्थितिलाई नियन्त्रण गर्न सक्ने सक्षम हुन्छन्। आर्थिक सङ्कटबाट उम्कन सफल हुन्छन्। यस नक्षत्रका स्वामी ग्रह सूर्य हुन् र यस नक्षत्रका अधिपत्य देवता विश्वदेव हुन्। कटहरको रुखलाई उत्तरसार नक्षत्रको प्रतीक मानिन्छ। यस नक्षत्रमा जन्मने व्यक्तिले कटहरको वृक्षको रोपण गरी पूजा स्याहार सुसार गरेमा पनि व्यक्तिलाई धेरै ठाउँबाट धन सुख शान्ति समृद्धि सफलता प्राप्ति हुने गर्दछ। पूजनीय बुबामा दाजुभाइ दिदीबहिनीहरू यी त थिए तिनवटा नक्षत्र लगायत उहाँको स्वभावको बारेमा। अब हामी धनुराशि भएका व्यक्तिको विशेष गरेर कुनै पनि जातक एवं जातिकाको मुख बगल कोखो या कम्मरमाथि कालो कोठी आदि चिन्ह हुने गर्छ। यिनीहरूको छाती पुष्ट हुन्छ, ठुलो हुन्छ, मोटो शरीर तथा साथै कन्द ठिकठाक नै रहन्छ। यिनीहरू सामान्य उचाइका व्यक्ति हुन्। केही कुप्रिय र हिँड्ने बानी हुन सक्छ। धनुराशिका व्यक्तिहरू भएकी स्त्री शरीर सामान्यत गोरो वर्ण र मुख बाटुलो हुने गर्दछ। यिनीहरू नोकरी व्यापार व्यवसाय दुवै पक्षमा सफल हुने गर्छन्। यद्यपि यिनीहरूको आकर्षण नोकरी राजकाजमा रहने गर्दछ। यस्ता जातकले बसोबासको क्षेत्रबाट दिनको समयमा पूर्व दिशाको यात्रा गरे आफ्नो स्थानबाट अत्याधिक लाभ सफलता त्यस्तै मानिसहरूले त्यस परलाई गई अध्ययन व्यवसाय पेसा गर्नुपर्दा पूर्व दिशा उचित हुन्छ। यस्ता मानिसहरू इमान्दार धनसायी हुने गर्दछन्। त्यसैले लेखा व्यवस्थापनको कालमा यिनीहरू प्रवीणत हुने गर्दछन्। धनु राशिका व्यक्तिहरू सामान्यत राम्रो आँखा र आकण्डमा धन आर्जन गर्ने गर्छन् र यिनीहरू उस्तै खर्चिला पनि हुने गर्छन्। धन कमाउँछन् बचाउँछन् खर्च पनि गर्छन् स्वभावका हुन्छन्। त्यसैले गर्दा आर्थिक हैसियतमा उतार चढाव चाहिँ जीवनमा आइरहन्छ। यद्यपि यस राशिका जातक आर्थिक पक्ष बलियो नै हुन्छ। यिनीहरू निकै भाग्यवादी हुन्छन्। मौका मिलेमा छलछाम र ठगी प्रविधिबाट धन आर्जन गर्न यो राशि चुक्दैन र यिनीहरू आर्थिक आधारमा पैतृक परम्परिका र हुन्छन्। साथै धार्मिक अनुष्ठान उच्च प्रशासनिक कार्य पनि उच्च शिक्षाको क्षेत्रमा काम आभूषण औषधि काठपाटको काम जग्गा जमिनको कारोबार मोटर वाहनको केही यस्ता विभिन्न सुख सुविधाहरू वित्तीय कारोबार र वैदेशिक प्रयोजन कामबाट र यस्ता व्यक्तिले धन भविष्य आर्जन गरेको र राजजीवन सुखशाही जीवनको प्राप्ति गरेको पनि यस राशिका व्यक्तिहरूका लागि देखिने गर्दछ। यस राशिमा जन्मने जातक सुरवीर पवित्र लोकप्रियता लोकप्रिय शिल्प विधि निपुण गुण धनवान सभ्य सुशील जीवनसाथी भएको सामाजिक मान सम्मान र प्रतिष्ठा प्राप्ति गर्ने असल चरित्र भएको कमलो हात पाउ अन्य अङ्ग भएको मधुरभाषी तेजवसी सामान्य कथकादि भएका साहित्य सङ्गीत गीत कविता रुचि राख्ने बखत वक्त फकाएर
कुनै पनि काम लिन सकिने, जीवनसाथीको वशमा रहने, परोपकार र दान आदिमा रुचि भएका, सरसफाइमा ध्यान दिने, पैतृक सम्पत्तिले युक्त हुने गर्दछन्। यस राशिमा जन्म लिने व्यक्ति आदर्शवासी हुनाले उदासी र यसै गरी यिनमा छलकपटको भावना हुँदैन। यस राशिका स्त्री विश्वास गर्न लायक र रिसा चञ्चल स्वभावका हुने गर्दछन्। कहिलेकाहीँ अन्य मानिसहरूले यिनीहरूलाई एकअर्काको विरुद्ध भड्काउने गर्दछन् र प्रयास गर्छन्। यस्ता मानिसहरू आफ्नो सूझबुझ र समझदारीको परिचय दिँदै यी कुरामा बाध्य गर्दैनन्। र धनुराशिका व्यक्तिहरूको विशेष गरेर जति पनि आजीविका भूमिका मुख्य रूपमा मुख्य क्षेत्रमा दिमागी क्रियाकलाप ज्ञान र बुद्धि हुने गर्दछ। समाजसेवी कथावाचक कर्मकाण्डी सम्मानको आकाङ्क्षा राख्ने ड्राइभर परिचालक भूभर्ग वीर शैत्यकार आदि हुन्। यस राशिको वरिष्ठ असरकारी र सरकारी सरकार र सरकारी काम धन्दा यिनको विशेष रुचि हुन्छ। कर्म खास गरी आध्यात्मिक रहस्यात्मक र शास्त्रीय विषय यिनीहरूको क्षेत्र हो। सृजनात्मक रचनात्मक विषयमा त्यति चासो राख्दैनन्, तर दार्शनिक र आध्यात्मिक विषयमा यिनीहरू मोह हुन्छन्। वित्तीय प्रचलन र सहकार्यता व्यवस्थापन कौशल्यमा यिनीहरू केही यस्ता सफल हुने गर्दछन्। व्यापारतर्फ धर्म संस्कृति परम्परा जोडिएका वास्तु लुगाफाटो पुस्तक शैक्षिकता उपकरण औषधि खाद्यान्न घर जग्गा आदिमा रुचि विशेष रूपमा हुन सक्छ। पेसा व्यापार व्यवसाय रूपमा बाबु बाजेले गरिआएको काम समेतमा पनि दिलचस्पी राख्ने राशिभित्र पर्दछ। धनुराशिका व्यक्तिहरू कुनै पनि सामान्यत गम्भीर स्वभावका हुन्छन्। यिनीहरूको मानसिकता ओहोर दोहोर र यसै गरी उद्वेग बाहिर प्रकट हुँदैन। त्यसैले यी जसलाई प्रेम माया गर्छन् मनैदेखि गर्ने गर्छन्। पारिवारिक सामान्यत परम्पराको निर्वाह गर्न सक्ने भएका कारणले यिनीहरूको प्रेम जीवन बिन्दबाट पनि आउन सक्छ। सातौँ घरमा विवास राशि भएका कारणले यिनीहरू धेरै जनासँग प्रेम पनि पर्न सक्छन् र अफेयर चल्न सक्छ, तर प्रेमको निष्ठापूर्वक निर्वाह गर्न भने सक्दैनन् यस धनुराशिका व्यक्तिहरूले। धनुराशिका व्यक्तिहरू इष्टमित्र साथीभाइ आफन्त प्रिय नै हुन्छन्। कर्तव्य पालक र हकी स्वभाव र जिद्दी कमण्डी स्वभाव सहयोगी भावना र यसै गरी मिलनसार दयालु हुने भएका कारणले यिनका इष्टमित्र मनङ्गे हुने गर्दछन्। तर आफ्नो भावना विचारलाई प्रकट गर्न नसक्नाले यिनका साथीभाइको सङ्ख्या पनि कहिलेकाहीँ थोरै, घर परिवारमा राम्रै सम्बन्ध कायम भएको देखिने गर्दछ। रुचि चासो यस राशिमा जन्मको व्यक्तिहरूका लागि देवगुरु बृहस्पतिको प्रभाव देख्न पाइन्छ। त्यसैले यस्ता मानिसहरू आस्तिक हुन्छन्, दर्शन शास्त्रमा रुचि राख्छन्। यस्ता व्यक्तिहरूले ज्यादातर रुचि आफ्नो परम्परिका व्यापार व्यवसायलाई अगाडि बढाउनुमा हुन्छ। यिनीहरूमा दूरदर्शिताको गुण पनि पाइन सकिन्छ, त्यसैले यिनीहरूको कार्यमा हानिको मात्रा कम हुन्छ। यस्ता मानिसहरूलाई ईश्वरीय प्रिय भएका कारणले गलत कामबाट टाढा बस्न चाहन्छन्, कहिले काहीँ चिन्तित पनि हुन पुग्दछन्। जय शम्भु। विवाह दाम्पत्य जीवनका बारेमा सातौँ घरमा मिथुन राशि र बुध ग्रहको प्रभाव हुने भएका कारणले एकपल्ट प्रेम सम्बन्धमा कुनै किसिमले बिग्रन गई पूर्ण विवाह भएमा फेरि सुखद र दाम्पत्य जीवनमा व्यापित हुने गर्छ। यद्यपि यस्ता राशि यस्ता व्यक्तिहरू जातकहरू पति पत्नी भने असल हुने गर्छन्, शीलयुक्त हुने गर्छन्। यिनीहरूले पूर्ण ढङ्गले दाम्पत्य जीवनको सुख प्राप्ति गरेको देखिन्छ धनुराशिका व्यक्तिहरूले। धनुराशिका व्यक्तिहरू जति पनि हुन्छ सिद्ध स्वभावयुक्त पित्त प्राकृतिक र अधिकारिक प्रिय र हुन्छन् भने ज्ञान सम्बन्धी विषय धार्मिक क्रियाकलापमा यिनीहरूको रुचिक क्षेत्र हो। यस्ता व्यक्तिको अध्यात्म ज्योतिषप्रति रुचि हुने गर्छ। यस्ता व्यक्ति सबैभन्दा श्रेष्ठ ज्ञाता बुद्धिमान हुने गर्दछन्। चिनामा देवगुरु बृहस्पति बलियो हुने व्यक्तिहरू छ भने त्यस्ता व्यक्ति आफ्नो ज्ञानको सम्बन्धमा अङ्कार पनि हुन्छ अनि स्वयं आफै आफ्नो ज्ञानको व्याख्यान गर्न मन पराउँछन्। यस्ता व्यक्तिहरू आफ्नो कुरामा गम्भीर हुन्छन्, धनी सम्मानित समाजमा प्रतिष्ठा हुने गर्छन्। यस्ता मानिस राम्रो सल्लाहकार बन्न सक्छन्, तर उनीहरूले कसैको नामा गई सल्लाह दिँदैनन्, हिँड्नु हुँदैन। यसो गरेमा आलोचनाको पात्र हुन पुग्दछन्।
र यिनीहरूको वित्तीय व्यवस्थापन सल्लाह राम्रो हुन्छ। यस्ता मानिसहरूले आम्दानीको खर्चको हिसाब किताब राम्ररी राख्न सक्छन्। यस्ता व्यक्तिहरू निरन्तर आफ्नो लक्ष्य प्राप्ति केन्द्रित हुने गर्दछन्, जुन जबसम्म त्यसलाई प्राप्त गर्दैनन् तबसम्म शान्तिले यो राशिका व्यक्तिहरू बस्न सक्दैनन्। यस्ता व्यक्ति प्रत्येक समयमा प्रसन्नचित्त र अवस्थाहरूमा भने रहिरहन्छ र शिक्षा आदिको कुरा गर्दा यिनीहरू केही जातकहरू उच्च कोटिका मानिन्छन्। जुनसुकै सिद्धान्तिक विषय देखुन् र लिएर हरेक चिजहरूमा यिनी सफल भएको देखिने गर्छ। यद्यपि शास्त्रीय विषयहरू कर्मकाण्ड भाषा साहित्य न्याय कानुन प्रशासनिक कूटनीतिक भूवर्ग शास्त्र भौतिक विज्ञान गणित आदि विषयको ज्ञान लिएमा पनि यिनीहरू सफल हुने गर्छन्। त्यसबाहेक सृजनात्मक र रचनात्मक काममा पनि यिनीहरूको सामान्यतः दिलचस्पी हुने गर्दछ। यस राशिका व्यक्तिहरू पनि बालावस्थामा अग्लो स्थानबाट हाम फाल्ने लुट्ने चोटपटक लाग्ने यिनीहरू वृद्धावस्थामा मूत्र प्राणी पाचन प्राणीसँग सम्बन्धित रूपले ग्रस्त हुन सक्दछन्। यस राशिका व्यक्तिहरू स्त्रीको तल्लो पेट पाचन प्राणीमा कुनै न कुनै रोग व्याधि प्रकोप रहने देखिन्छ। यिनीहरूको कफ प्राकृतिक भएका कारण धेरै छिटो मौसमी परिवर्तनको प्रभाव पर्दछ। यिनीहरूलाई हामीले हेर्दा सदा पानी आयुर्वेदिक दबाईको प्रयोग गर्नु उचित हुन्छ। त्यस्तै यिनीहरू गुलियो र मिठो खानेकुराहरू धेरै चासो राख्छन्। त्यसैले धनु राशिका व्यक्तिहरू अलिकति यस्ता व्यक्ति मोटो हुने पनि गर्छन्। यिनीहरूले गुलियो पदार्थ सेवन गरेर विशेष गरेर यो जति पनि हुन्छ गुलियो पदार्थहरू त्यसलाई घटाउनुपर्छ, स्वास्थ्य सबल हुन्छ। घरसाई वातावरणमा सामान्य अन्तर्मुखी गम्भीर स्वभावका हुने गर्छन्, तर आफ्ना असाधारण साधारण इच्छा जस्तै भए पनि भन्ने पर्नुपर्ने कुरामा अगाडि नै बस्छन्। स्वभाव विनम्रता मिलनसार प्रष्टवादिता भएको आफ्नो नातोगोतो सम्बन्ध कायम राख्न पनि सफल हुन्छन्। यो राशि हुने व्यक्तिहरूले कुलपितृ भगवान विष्णुको सदा स्मरण र पूजा गरी आफ्ना काम गरेमा जीवनमा धेरै राम्रो सफलता उन्नति र प्रगति गरेको पाइन्छ। भाग्यशाली रत्न पुष्पराज, भाग्यशाली रत्न मणिक र यसै गरी तपाईँको अशुभ रत्न हिरा र ओपल, यसै गरी शुभ महिना जेठ कार्तिक फागुन, यसै गरी अशुभ महिना श्रावण मङ्सिर चैत्र। धनु राशिका व्यक्तिहरूलाई मेष मिथुन सिंह धनु शुभ राशि, यसै गरी अशुभ राशि वृष कर्कट तुला, शुभ दिन आइतबार मङ्गलबार बिहिबार, अशुभ दिन सोमबार शुक्रबार, शुभ दिशा पूर्व इन्सान, अशुभ दिशा उत्तर, शुभ अङ्क 1, 5, 8, 9, अशुभ अङ्क 2, 7, शुभ रङमा पहेँलो कलेजी गुलाबी र अशुभ रङमा हरियो र सेतो रङ। यसै गरी पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेर्नुहुने जति पनि हुनुहुन्छ, हामीले वृश्चिक र हामीले धनुराशिको बारेमा चर्चा गर्दै गर्दा जति पनि हुनुहुन्छ धनुराशिका व्यक्तित्वहरूका लागि जन्मदेखि मृत्युसम्मको सम्पूर्ण भविष्यवाणीमा यदि तपाईँ धनुराशिकै व्यक्तित्वहरू हुनुहुन्छ भने धनुराशिका व्यक्तिहरूलाई विशेष गरेर छातीमा तिल हुन्छ नै भनिएको छ। भाग्य उदयको लक्षण मानिन्छ तिल हुनु। यिनको उङ्ली अथवा घुट्नमा कुनै न कुनै प्रकारको त्यस्तो केही न केही तिलहरू आदि भएका कारणले गर्दा पनि यिनीहरू औँलाहरू केही ठुला हुन्छन्, हातको आकार केही हदसम्म शङ्कु जस्तो देखिन्छ र यसै गरी औँलाहरूतिर साँगुरो हुने गर्दछ। यसै गरी यिनीहरूको हामीले जति पनि यो जति पनि हुनुहुन्छ धनुराशिको व्यक्तित्वहरू, धनुराशिका व्यक्तित्वहरूलाई अकलात टाइपिङ अभियान जनसम्पर्क र यसै गरी शारीरिक शिक्षाको र पेसा व्यापार व्यवसायको लागि उक्त र सिद्ध मान्ने यस राशिका व्यक्तित्वहरूका लागि पनि गरिन्छ। र यो राशिको व्यक्ति पैसाको विषयमा मानिसहरूसँग अभिनेताको कार्य गर्छन्, राजनीतिक मन्त्री नेता प्रशंसकको काम राम्रोसँग गर्न सक्छन्। यिनीहरू वेदान्ति ज्योतिष वकिल शिक्षक र कलाकार हुन् भन्ने यिनीहरू त्यस दिशामा सफलता पनि प्राप्ति गर्दछन्। कुनै प्रतिनिधि र नेतृत्व र अद्भुत शक्ति मानिसहरूमा शास्त्रको प्रयोगमा निपुण हुन्छन्। त्यसैले सेनामा काम गरेर धेरै ठुलो नाम सफलता पाउन सक्छन्। कसैको हातमा काम गर्न तपाईँको कसैको दबावमा रहेर काम गर्न खासै मन पर्दैन। जुन घरको मुख्य प्रवेशद्वार उत्तर पूर्व दक्षिण दिशामा छ त्यो घर निकै नै शुभ मानिन्छ। घरको पछाडि आँगनमा खेत वा 2-3 तलको घर छ भने शुभ मानिन्छ। सामान्यतः धनुराशिका व्यक्तिहरूका लागि
यत्र कानुन प्रकाशन कार्य जीवन जीवका आर्जन र उपयुक्त माध्यमबाट शुभ साबित मानिन्छ यस राशिका व्यक्तिहरूलाई आत्मा खोजको लागि विकास चाहिन्छ यिनीहरू वितरणको भोज हुन चाहँदैनन् यो राशि 14 देखि 21 वर्ष र 35 देखि 42 वर्ष र 56 देखि 63 वर्षको बिचमा स्वास्थ्यका लागि विशेष सावधानी र होसियार रहनुपर्छ र 28 देखि 35 42 49 बिचको उमेरमा केही उत्तम र अत्यन्त सफलता प्राप्ति गरेको देखिन्छ 57 देखि 63 वर्षको उमेरको उमेरमा पहिलेको तुलनामा भाग्य बढ्छ र जीवन केही कष्टकार पनि हुन पुग्दछ यस राशिका व्यक्तिहरूका लागि विशेष गरेर यस राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ व्यक्तिगत जीवन संसारको प्रेममय यिनीहरू शान्तिमय देख्न र हेर्न चाहन्छन् यो राशिका व्यक्तिहरू यिनको इच्छा यिनीहरू विशेष बन्न चाहन्छन् यस राशिका व्यक्तिहरू आफ्नो इच्छा प्राप्त गर्न सबैसँग लड्न सक्छन् यिनीहरू समस्याग्रस्त व्यक्तिहरूप्रति बढी आकर्षित हुन्छन् तर यिनीहरूसँग समस्यालाई सरल बनाउने क्षमता हुँदैन यसबाहेक यिनीहरू छनौट बुद्धिमान छैन त्यसैले यिनीहरू समाधानीपूर्वक काम गर्नुपर्छ यिनको भविष्यमा यदि सफलता चाहन्छन् भने यी व्यक्तिहरू यसबाहेक यिनीहरू छनौट गर्नमा बुद्धिमान छैनन् भन्ने यदि यिनीहरूले बुद्धिको प्रयोग गर्दैनन् भने अनेक प्रकारका समस्याहरू आउँछन् त्यसैले यिनीहरू हरेक काममा समाधानीपूर्वक काम गर्दा राम्रो हुन्छ र विश्वास स्वीकार गर्नु यिनीहरूको यसको बारेमा राम्ररी सोच्ने गर्छन् तर उनीहरू सत्य खोजीमा हुन्छन् धार्मिक भए तापनि यिनीहरू परम्परागत र धार्मिक संस्कारलाई कहिल्यै पालन गर्दैनन् यिनीहरू एउटै विश्वास दर्शनिक बीचमा संसार गरिरहन्छन् तर यिनको कुण्डली यिनका ग्रह नक्षत्र अनुसार भविष्य यहाँ हामीले बताए अनुसार फरक हुन सक्छ र यिनीहरू कूटनीतिक र स्वभावले होइन कि यिनीहरू खुरेत बोल्न भएका कारणले नजानेर पनि अरूको भावनामा चोट पुर्याउने कहिलेकाहीँ गर्दछन् यिनीहरू धेरै बोलचाल गर्ने हुन्छन् र यिनीहरू सगुन शुभ समय आदिमा प्रेरणा यिनीहरूलाई सचित्र रूपमा सही मार्गमा लैजान्छ यस राशिका मानिसहरू र संकीर यसै गरी सोचका हुँदैनन् यिनीहरू जीवनको वैद्य दर्शन खोज्न जारी राख्छन् व्यक्तिहरू हरेक चिजहरू सुधार गर्न उत्सुक हुन्छन् अन्तर्गत व्यवहारमा अप्नाउनु पर्ने यिनीहरूका लागि लाभदायक हुन्छ कि जो सहजग अपाउनु र यसै गरी यिनीहरूको शरीर स्वास्थ्य बलियो नै हुन्छ यस राशिका व्यक्तिहरूले आफ्नो गल्तीको पश्चात व्यक्त गर्न अपजानक मान्दछन् सङ्गीतमय रुचि राख्छन् यिनीहरू यात्रा रमाइलो हुन्छ यस राशिका व्यक्तिहरू दृढ मनका साहसी हुन्छन् उदास स्पष्ट वक्त हुन्छन् यिनीहरूको दिमागी शक्ति निकै तिखो हुन्छ कानुनी मार्गमा न्यायको सम्मान गर्नु यिनीहरूको हो र यिनीहरूको आकर्षण व्यवहारले यिनीहरूलाई सबै कुरा प्राप्ति गर्न मद्दत गर्छ उच्च र उहाँ विचारशील धैर्यवान भएका कारणले धनुराशिका व्यक्तिहरू अरूको विचार चुपचापसँग सुन्छन् र आलोचना गर्दैनन् यिनीहरू अरूमा पूर्ण भरोसा देखाउँछन् त्यसैले अरू मानिसहरूले पनि यिनीहरूलाई पूर्ण विश्वास गर्छन् धनुराशिका व्यक्तिहरू अरूको भावनाप्रति विचारशील हुन्छन् अरूलाई मद्दत गर्न तयार हुन्छन् यो राशि हिंसा तिग्रासँग सम्बन्धित यो राशिका व्यक्तिहरू मानिसहरू स्वास्थ्य सामान्य रूपमा राम्रै देखिन्छ खानेकुराको विकारले गर्दा उनीहरू वात विकारबाट ग्रस्त हुन्छन् यी राशिहरू खोजी स्वभावका हुन्छन् यो प्रविधि कायम राख्नुपर्छ धनु राशि भएका व्यक्तिहरूको सबैभन्दा ठुलो कमजोरी भनेको भविष्यका लक्ष्यहरूलाई विगतको सम्झनामा रूपान्तर गर्नुहोस् उसको सबैभन्दा ठुलो बल अनुभवबाट सिक्ने हो भने धनुराशिका व्यक्तिहरू स्पष्ट भावुक्त बेचनी र वैदिक जिज्ञासाले भरिएको हुन्छ ठोस काममा उनको रुचि हुन्छ र यसै गरी जति पनि यो व्यक्तिहरू धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ यिनीहरू देवगुरु बृहस्पतिसँग सँगै जोडिने भएको कारणले भगवान् विष्णु देवगुरु बृहस्पति विशेष गरेर पूजा गरी बिहीबारको दिन यिनलाई शुभ रहन्छ पहेँलो रङ शुभ रहन्छ विशेष गरेर यिनीहरू प्रसन्न रहन्छन् रविबार पनि शुभ र सोमबार मध्ये मङ्गलबार शुक्रबार शनिबार अशुभ मानिन्छ जिस दिन कुम्भ राशिमा चन्द्रमा हुन्छ त्यो दिनमा कुनै पनि महत्त्वपूर्ण कार्य धनुराशिले गर्नु हुँदैन यसै गरी व्यापार व्यवसायकै क्षेत्रबाट धनुराशिका व्यक्तिहरू आफ्नो व्यापार
व्यवसाय आफ्नै गर्नु राम्रो मानिन्छ, अरूको भन्दा आफ्नो व्यापार गरेको राम्रो हुन्छ। यिनीहरू विभिन्न सहभागिता कठिनाइको सामना गर्नुपर्ने हुन्छ। यिनीहरूले आदर कदरको सम्मान गर्छन्, यसलाई पैसा भन्दा पनि बढी महत्त्व दिन्छन्। उनीहरू आधार सम्मानमा बढी महत्त्व दिने भएका कारणले सधैँ उद्योग सङ्कलन देखिन्छ। साढे क्षति चल्दा आर्थिक नोक्सानी बेहोर्नुपर्छ। उनीहरूको कपडा, उनी, लुगा, खेलकुदका सामान्य उत्पादक रूपमा बढी सफलता पाउँछन्। यिनीहरू एउटा व्यवसाय रोज्नुपर्छ, त्यसमा निरन्तर लागि पर्नुपर्छ। बारम्बार व्यापार गरेर सफलता पाउन सक्दैनन् यस राशिका व्यक्तिहरूले। भाग्यशाली रङको बारेमा यिनीहरूलाई आसनी हल्का गुलाबी र जामुनी रङ पनि र पहेँलो रङ पनि अत्यन्त भाग्यशाली हो। यदि तपाईँले जीवनमा धनुराशि हुनुहुन्छ भने हल्का पहेँलो रङको रुमाल भए पनि पकेटमा राख्नाले मानसिक शान्ति मिल्छ। जे पकेटमा हमेसा पहेँलो रुमाल राख्नुहोला। पहेँलो मुख्य कपडाहरू राख्नाले, तपाईँको पहेँलो रङ राख्नाले आसनी रङ तपाईँको लागि निकै शुभ मानिन्छ। यसै गरी तपाईँको रुचिको विषयलाई कुरा गर्दा, हामीले जति पनि धनुराशिको हुनुहुन्छ, नयाँ नयाँ विषयहरू पढ्नमा नाटकीय रुचिहरू र यसै गरी मिडिया विशेष टोली गरी टेलिभिजनमा देखा पर्न मन पराउने यिनीहरू विभिन्न प्रकारका कपडा पनि रुचि रहने गर्छ। यिनीहरू विभिन्न ट्राभलतर्फ आकर्षित हुने गर्छन्, घुमफिरमा आकर्षित हुने गर्छन्। यिनीहरूसँग मुख्यतः चासो हुने गर्दछ, यसको लागि जसको लागि यिनीहरू आफ्नो बहुमूल्य समय धेरै खर्च गर्नु पर्दैन। उनीहरू क्रिकेट, कार, टेनिस, पुरुष खेलकुद, यात्रा, सिनेमा आदिमा विशेष गरेर मन पराउने गर्दछन्। उनीहरू घोडा चढ्न, हिँड्न, शिकार गर्न, यस्तै खेलकुद, टेनिस आदि गर्न, यिनीहरूलाई खुल्ला ठाउँमा बस्न, रमाइलो गर्न अत्याधिक मनपर्ने गर्दछ। धनुराशिका व्यक्तित्वहरूका लागि शिक्षा दीक्षाको बारेमा यहाँहरूलाई मैले अघि नै भने जस्तै शिक्षिका क्षेत्र, डक्टर, अन्तरिक्ष विज्ञान, साइन्स आदि, प्रबन्ध, ज्योतिष, कला आदि अनेक प्रकारका रिसर्च अनेक क्षेत्रमा छिटै नै सफलता प्राप्त गरेको देखिन्छ। अभियान कला र यिनीहरू पनि उन्नति र अनेक प्रकारका यन्त्रद्वारा यिनीहरू सिक्न चाहने खुबी हुन्छन् र यसै गरी यिनीहरू भाग्यशाली अङ्क धनुराशिको व्यक्तित्वहरूका लागि भाग्यशाली अङ्क 3 श्रृङ्खला 3, 12, 21, 30, 39, 48, 57, 66, 75 शुभ अङ्क हुन् र यसै गरी जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू 9 अङ्क शुभ रहन्छ। 4, 7, 8 अङ्क सम हुनु भने 5 र 6 अङ्क तपाईँको लागि अशुभकारी हुन्। यदि यिन अङ्कको विशेष गरेर शुभताको ख्याल गरेर ध्यान राखेर कार्य गरेमा विशेष गरेर लाभ प्राप्ति र उन्नति यिनका बिचमा आउने गर्दछन्। आर्थिक पक्ष धनुराशिको बारेमा हामीले कुरा गर्दा, जन्मजातबाट अदालतको काममा सामान्य समस्या भोग्नुपर्ने, लेनदेन खरिद बिक्रीको कार्यमा केही विवादित विषयहरू यिनका जीवनमा आउने गर्छन्। यदि आफ्नो जीवनमा एकपटक ठेसको सामना गरे त्यसपछि तिनीहरू त्यसप्रति पूर्णतः रूपमा सजग र सतर्क रहन्छन्। सधैँ खर्चहरूको समावेश भएका कारणले पैसा बचत गर्न यिनीहरू निकै लापरवाहीपूर्वक गरिएको देखिन्छ भने धनुराशिका व्यक्तिलाई खर्चमा कन्ट्रोल गर्न सके जीवन सफल भन्छ। सधैँ खर्च समावेश हुने भएका कारणले पैसा बचत गर्न अलिकति गाह्रो हुन्छ। लापरवाहीका कारणले खर्च देखिन्छ, जीवनमा केही ठुलो खर्च हुने सम्भावना यस राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। यसबाट ऋण लिन पनि सम्भव छ। यिनीहरू पैसाको सन्दर्भमा हर्षित हाँस्यको भावना छ र आर्थिक नोक्सानीमा परेका व्यक्तिहरूलाई पनि हँसाउने शक्ति यिनीहरूमा हुन्छ र दुःखी गरिबहरूलाई सहायता गर्ने यिनीहरूमा हुन्छ। यसै गरी आर्थिक मामिला यिनीहरूको सुझाव केही अवरोधकारी परिवर्तन तहरूले प्रभावित हुन्छ। उमेर बढ्दै जाँदा आर्थिक मामिलामा कट्टर हुन थाल्छन्। यी मानिसहरू प्रसिद्धको भोका हुन्छन्। आफ्नो पैसा त्यस काममा मात्र खर्च गर्दछन् जसमा उनीहरूले प्रसिद्ध पाउन सक्छन्। वास्तवमा उनीहरू कृपालु स्वभावका हुन्छन्। एक पैसा पनि खर्च गर्दा कहिलेकाहीँ यिनीहरूलाई निकै पीडा र अप्ठ्यारो महसुसी हुन सक्दछ। प्रेम सम्बन्धको बारेमा यस राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, हामीलाई देश विदेशबाट र संसारको कुनाबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ, विशेष गरेर यदि तपाईँ अग्नितत्व भएका कारणले धनुराशिका व्यक्तिहरू विशेष गरेर रोमान्स, रोमान्टिक, सेक्स, नाटकीय स्वभाव पनि यिनमा हुन्छ। यिनीहरू रमाइलोको लागि मात्र विवाह गर्न चाहिन्छ, माया गर्दा राम्रो लाग्छ भन्ने कुराहरू यिनको भावनामा हुन्छ। यिनीहरू केवल हो सुन्न चाहन्छन्, होइन भन्ने मन पराउँदैनन् र यिनीहरू कुनै पनि
यस्तो ना भन्ने शब्दहरू यिनलाई मन पर्दैन, हाँ भन्ने शब्द मन पर्छ। अर्कालाई मन नलाग्ने भनी धनुराशिका मानिसहरू महान प्रेमी बन्न चाहन्छन्। यिनीहरू विलासी मानिसहरू मन पराउँदैनन् र यिनीहरू आदर्शवादी तरिकामा प्राप्त सफलता मन पराउँछन्। यिनीहरू प्रशंसाको योग्य हुन सक्छन् तर यिनीहरूको लक्ष्यहरू धेरै उच्च छन्। आफ्नो काममा निरन्तर लागिरहन्छन्। धनुराशिका युवकको नजरमा रोमान्स भनेको मनोरञ्जन मात्र हो र प्रेम सम्बन्धको मात्र हो। उहाँ आफ्ना फ्यानहरू आफ्ना सिद्धान्तहरूप्रति वफादार हुन्छन् र उनी नैतिकता विरोधीहरूसँग असन्तुष्टि छैनन्। प्रेमको सम्बन्धमा उहाँ आफ्नो उमेरलाई ध्यान राखी बढी अनुभवी हुन्छन् र प्रेममा उनीहरू कहिल्यै धेरै भावुक पनि भएको पनि देखिन्छ। तर धेरै कठोर धनुराशिका आफ्ना सिद्धान्तहरूको प्रशंसकहरूप्रति वफादार रहनु यिनीहरूको मुख्यता हो। यिनीहरूलाई हरेक सम्भव तरिकाबाट मद्दत गर्न गरेको याद देखिन्छ। यो राशिका मानिसहरू निकै लोकप्रियता हुन्छन्। यिनीहरूको फाइदा उठाएर एकैपटक एकभन्दा बढी व्यक्तिलाई माया गर्न सकिन्छ। धनुराशि भएका व्यक्तिहरूको दोहोरो मापदण्ड हुने गर्छ। यिनीहरू एकान्त प्रेममा रुचि राख्छन्। ऊ आफै मात्र कर्ता बन्न चाहन्छ तर अरूको सहयोगमा धनुराशिका व्यक्तिहरूले सपनालाई साकार गर्ने क्षेत्र पनि मान्ने गरिन्छ। प्रेम बिना जीवन शून्य लाग्छ। धनुराशिको स्वभाव रोमान्टिक हुन्छ। यस राशिका व्यक्तिहरू साँच्चै दृढ निश्चित हुन्छन्। परम्परालाई खासै ध्यान दिँदैनन्। धनुराशि भएका मानिसहरू बिनाको जीवन अर्थहीन ठान्दछन्। धनुराशिलाई यिनीहरूलाई हेर्ने भने सहयोगी हात उधारो दिन प्रशान्त चाहिन्छ। धनुराशिका व्यक्तिहरूले आफ्नो प्रेम सम्बन्धमा कठिनाइहरूलाई सामना गर्न सक्दछन् भने यिनीहरूको व्यवहारका कारण यिनीहरू ती सबैलाई जित्न चञ्चल स्वभाव र मानिसहरू उनीहरूप्रति बढी आकर्षित हुने गर्दछन्। उनीहरूको व्यवहारमा मिलनसार आकर्षण भएका कारणले विपरीत लिङ्गीहरूका मानिसहरूसँग यिनीहरूको विश्वास आदर्श गर्ने गर्दछन्। यिनीहरू आफैमा सधैँ भरपर्दो साथी यिनीहरूलाई चाहिन्छ। धनुराशिका व्यक्ति विपरीत लिङ्गीपतिसँगको सम्बन्धमा मेष राशिका विपरीत लिङ्गीका मानिसहरूसँग धनुराशिलाई शारीरिक रूपमा उत्तेजित गर्दछ। उनीहरूको दुवैको विवाह पनि हुनसक्छ। धनुराशिका व्यक्तिहरूले मिथुन राशि भएका व्यक्तिहरूसँग विवाह गर्न सक्छन्। कुम्भ राशि भएका व्यक्तिहरूसँग मित्रता कायम रहन्छ। मेष राशिका मानिसहरूप्रति पनि आकर्षित हुने गर्दछन्। धनु राशिका व्यक्तिहरू व्यक्तिगत जीवनमा यिनको कमी कमजोरीहरू कस्तो रहन्छ भन्ने कुरामा धनुराशिका मानिसहरू घमण्ड पनि हुने गर्दछन् जसले यिनीहरूको ठुलो शत्रु साबित हुन सक्छ। घमण्डका कारणले कहीँपटक महत्त्वपूर्ण कार्यहरू महत्त्वपूर्ण निर्णयहरू फुत्केको देखिन्छ। यो घमण्डले यिनीहरूलाई आफ्नो गल्ती स्वीकार गर्न दिँदैन। रुँदा पनि हाँस्न बाध्य बनाउँछ कहिलेकाहीँ। धनुराशिका मानिसहरूले नियन्त्रण गुमाउँदा खाना पिउने हृदयको मामिलामा सीमा नाग्छन्। आफूले जे छ त्यसमा पनि उनीहरू गर्व गर्छन् कहिलेकाहीँ। यिनीहरूको उदारताले यिनीहरूलाई विशेष कहिलेकाहीँ विश्वासघातको शिकार बनाउँछ घमण्डका कारणले। यसकारण धनुराशिका मानिसहरू विशेष बन्ने इच्छा राख्छन्। यिनीहरू राख्दा राख्दै पनि यिनीहरूको छनौट बुद्धिमानी कहिलेकाहीँ गलत अर्थमा जान पुग्छ। सजगता र सतर्कता कमीका कारणले गर्दा पर्याप्त समस्या भोग्नुपर्ने हुन्छ। कमजोरीबाट बच्ने प्रयास धनुराशि भएका व्यक्तिहरूलाई समस्या पर्दा भगवान दैत्य शिव हनुमान लगायत अन्य इष्टदेवहरूको पूजा गर्नुपर्छ। सूर्य मन्त्रको पूजा फलदायक हुन्छ। व्रत बिहिबार शनिबार गर्नुपर्छ। विशेष गरी बिहिबारको व्रत सधैँ लाभदायक हुन्छ। पुष्पराज वा रुबी र यसै गरी अलिकजोटा ढुङ्गा लगाउनुपर्छ। समुद्रमा जति पनि पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ हामीले जति पनि हेर्दाखेरि भारङ्गी वा खिर्नीको रुखको जरा नजिकै राख्नुपर्छ। त्यसैले पक्कै पनि पीडाबाट मुक्ति मिल्छ धनुराशिका व्यक्तित्वहरूका लागि। यस राशिको समय केतु हुन् र यसै गरी राशिबाट यसमा केतुको पनि राशिमा शुभ फल प्राप्ति हुन्छ। उनीहरूका लागि सूर्य उपासना निकै फलदायक हुन्छ। काँसा चनाको दाल चिनी घिउ पहेँलो वस्त्र पहेँला फुल बेसार किताब घोडा अनि पहेँलो फल आदि दान गर्नु शुभ मानिन्छ। ओम ह्रम ह्रीम ह्रम सः बृहस्पति नमः। यो मन्त्रको विशेष गरेर 19,000 पटक जप गर्दा सबै मनोकामनाहरू पूर्ण हुन्छन्। ओम नमः शिवाय हर हर महादेव जय शम्भु जय महादेव। र यसै गरी स्वास्थ्यको विषयको सबैभन्दा कुरा गर्ने भने
हामीले धनुराशि लिँदै गर्दा धनुराशिका व्यक्तिहरूलाई बाघ विकार, पिलिया, जरो, मलेरिया, विध कठोर आदि विकार जस्ता शरीरमा मोटापा पनि उत्पन्न हुन्छ। स्त्रीको लागि अग्नि भय रहन्छ, कम्मरको दुखाइ र यसै गरी यिनको लागि शरीर स्वास्थ्य रहन्छ र रोग आदि कम हुन्छन्। गुरु ग्रह निर्बल भएका खण्डमा अशुभ सम्बन्ध शरीरमा निम्नलिखित रोगहरू पनि देखाइ पर्न सक्छन् र यस्तै गाठिया, कटिवाद सम्बन्धी क्यान्सर, फेफडो रोगहरू, घुट्नाको रोगहरू, सुजन र सुनिने हातखुट्टा पुल्ने, युक्त रक्तविकार, स्त्रीय मूर्छा, चम्र रोग, बदनको समस्याहरू अनि गर्दन, लिभर आदिका समस्याहरू यस राशिका व्यक्तिहरूलाई जीवनमा स्वास्थ्यका क्षेत्रमा पनि देखिने गर्दछन्। चरित्र विशेषता हामीले धनुराशिका व्यक्तिहरूको बारेमा चर्चा गर्नुपर्दा यिनीहरू जिद्दी, लोभी, भौतिकवादी, कामुक्तवादी, भौतिक इच्छाहरूद्वारा नियन्त्रण जिद्दी, मोटो दिमाग र लचक माटो स्थिति दिमागको व्यक्ति चरित्रको पछिल्लामा विशेषताहरू गृह जिद्दी स्थिर र वैदिक मूल्यहरूको विकास वास्तविक अन्तर्गत मूल्यहरूसँग अनुकूलता भौतिकवादी अतिरिक्त भौतिक गर्मेरबाट अलग भावना आत्मक इच्छाहरू नियन्त्रण गर्ने र प्रविधिलाई न्यायको सट्टा न्यायको माध्यमबाट विचारमा तपाईँको रूपमा विचार गर्ने रूपमा अन्तर्कारण विशेषताहरू र यसै गरी तपाईँको लागि इच्छाहरूलाई आकाङ्क्षा र आध्यात्मिकता इच्छाहरूमा रूपान्तर आध्यात्मिक मूल्यहरूसँग अनुकूलता मायाको संसारको ज्ञान र ज्ञानको प्रशासकमा संसारलाई प्रेरित गर्न सहयोगी मानिसहरूको बिचमा पनि एकान्त रहनु नै ईश्वर रहनु नै तपाईँको लागि ईश्वरीय कार्यहरूप्रति प्रगतिमा दैवी स्रोतको भण्डार हुनु र सहित क्षमता र भौतिक चिजहरूको उपरि उचित प्रयोग गर्दै आध्यात्मिक ज्ञानद्वारा भौतिक बन्धनहरू तोड्ने गैरका सरकारी भ्रमहरू हटाउने कार्यहरू पनि यिनमा विशेष रूपमा देखिने गर्दछ। र समग्रमा जति पनि धनुराशिको व्यक्तित्वहरू हुनुहुन्छ विशेषता सुविधाहरूको बारेमा मैले कुराकानी गर्दै गर्दा अब सबैभन्दा राम्रो साथीको बारेमा कुरा गर्छु। धनुराशिका व्यक्तिहरू, धनुराशिका व्यक्तिलाई मेष, कर्कट, सिंह, वृष राशिका व्यक्तिहरू मित्रता भन्छन्। वृष, मिथुन, मीन राशि र कन्या राशि, धनु, तुला राशिका व्यक्ति शीघ्रत शत्रुता हुन्छ। कुम्भ राशिको सँग सम्बन्धित अनुकूल नै रहन्छ। दोस्रो धनुराशिको साथसाथमा घर परिवारमा केही इच्छा कम रहन्छ। मकर राशिका साथमा चिन्ता र उद्देश्य तपाईँको शोकको विषय रहन्छ। र यसै गरी भाग्यशाली रत्नको बारेमा कुराकानी गर्दा पुखराज रत्न र गुरु खराब हुँदा पनि यिनीहरूले यो रत्न धारण गर्न सक्छन्। 3-4 रत्ती पुखराजहरू यहाँहरूले चोरी हुनमा धारण गर्न सक्नुहुनेछ, फलदायक मानिन्छ। पश्चात पदोन्नति धनुराशिका व्यक्तिले नीलम, दुधिया, सुलमी धारण गर्नु पनि शुभ मानिन्छ। भाग्यशाली रत्नको बारेमा हामीले घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रको बारेमा कुरा गरेका थियौँ, त्यो पनि यिनीहरूको लागि राम्रै हुन्छ। बाल अवस्था यिनीहरूको मरेर बाँच्नुपर्ने अवस्था हुन्छ, त्यसपछि सुख प्राप्ति हुने गर्छन्। उहाँको परिवारमा उहाँभन्दा ठुला मानिसहरूको आदर सम्मान, उनीहरूमा सामाजिक सुधारको चाहना पनि पाइन्छ। यिनीहरूका लागि अरूलाई सल्लाह र यसै गरी दिन मन पराउँछन्। उनीहरूको आमा, बुवा, सासुराली मध्य एकसँग पनि विचारताको मतभेद हुन सक्छ। यिनीहरू आफ्ना ठुला बच्चाहरूको बारेमा धेरै चिन्तित हुन सक्दछन्। दाजुभाइ र दिदीबहिनीको सङ्ख्या कम हुनेछ र तिनीहरूमध्ये एक सानै उमेरमा मर्ने सम्भावना हुने गर्दछ। यस राशिका व्यक्तिहरूमा घर परिवारमा कुनै त्यस्तो भएको हुनसक्छ। यस राशिका मानिसहरू साथी धेरै हुने भए तापनि कहिलेकाहीँ मित्रत्वको कारण केही विशेष हानि पुग्ने गर्दछ। यो कुराहरू यहाँहरूले आफ्नो विचार राख्नुपर्ने हुन्छ र सम्भावना रहन्छ। आफ्नो बुद्धिमत्ता, चलाकता, मिलनसार स्वभावले स्वदेश मात्र होइन कि विदेशमा पनि धेरै साथीहरू बनाउनमा सफल हुन्छन्। नमस्कार पूजनीय बुबामा, दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैजनाको लागि मेरो हृदय कोणबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपित्री, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागले सदा यहाँहरूको रक्षा कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग अनि ऋण अनि शत्रु कहिल्यै पनि तपाईँको जीवनमा नलागोस्। हामीले आज अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी जति पनि यहाँ धनुराशिको व्यक्तित्वहरू हुनुहुन्छ
उहाँहरूको लागि मैले पूर्ण लिएर उपस्थित भएको थिएँ। धनुराशिका व्यक्तिहरू कस्ता स्वभावका हुन्छन्, कस्ता हुन्छन् उहाँहरूको जीवन, मरण, आयु, कुरा, रोग, ऋण, शत्रु, दुःख, सुख यी सबै विषयलाई समेटेको थिएँ। यस्तै यस्तै विषयहरू फेरि पनि लिएर म उपस्थित हुनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। सबैको जय होस्, उन्नति होस्।